स्वभाव महोदय यो निधि कार्यक्रम हेरे त्यसमा अलि उत्साह पुगेन अलि नयाँ भविष्य देखाइएन जस्तो लागेर त्यो थपौँ भनेर निवेदन गर्न आएको अलि पुगेन त्यसमा अलि मैले पहिला बजेट चाहिँ पर्साल पनि भने क्या दृष्टि सबैतिर हुने कोण नमिल्ने भनेको अहिले पनि ठ्याक्कै त्यस्तै हो त्यो अलिकति कोण पनि मिलाउँ भन्ने लागेको निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ नेचुरल मेरो प्रस्ताव के हो यसलाई नोट डाउन गरे हुन्छ हाम्रो मान्यजीवहरूले पनि यो निजी कार्यक्रम हेरिसेपछि यसको सत्तरी पर्सेन्टको कार्य चाहिँ स्थानीय तहलाई दिए हुन्छ एकदमै हुन्छ सबै कुरा चाहिँ हामीले गर्ने भनेको यो पनि लुकिया सामान्धवाद हो सबै मैले गर्नुपर्छ होइन यो नयाँ होइन स्थानीय तह हुर्किसकेको छ उहाँहरूले जिम्मेवारी दिनुपर्छ भन्ने हो त्यसको लागि चाहिँ यो हामीले स्थानीय तहसँग चाहिँ एउटा करार सम्झौता गर्ने त्यसमा चाहिँ असी पर्सेन्ट जति काम चाहिँ यो यो गर्नुपर्छ भनेर म्यान्डेटरी बनाउने पर गर्नै पर्ने थप चाहिँ इच्छित कुराहरूलाई पनि हाम्रो प्रदेशले चाहिँ निर्देशन दिने योजना गरिदिने त्यसमा चाहिँ ब्याकअप दियो भने त्यो सम्भव हुन्छ अनि चाहिँ प्रदेश सरकारले चाहिँ पचास साठीवटा चाहिँ फोकस कार्यक्रम गरेर ट्यान्जिबल भन्थे नि देखिने कार्यक्रम गयो जी प्रदेशले गर्यो भन्ने हुन्छ त्यसैले मान्छेहरुको 80 90% गुनासो यो पनि खतम होला खोचे छै हरपल क्यान्डी आइल इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरुले भरिएको 100% नेचुरेल इम्युनिटी बूस्टिङ हर्बल क्यान्डी गुड लाइफ को इमली हल्दी अब स्रोत के हो भन्ने कुरामा चाहिँ दुईटा कुरा गर्नु अहिले अमेरिका के भएसए भने खोप लगाऊ गाँजा लिएर जाउ भन्ने कार्यक्रम छ सुन्न तपाईँ अचम्म हुन्छ अमेरिकामा है हामी कुपो मण्डुकहरू चाहिँ कस्तो छौँ भने मैले चाहिँ यहाँ गाँजाको चाहिँ होइन गैर सरकारी विधेयक पेस गरेँ छलफल पनि ल्याएको छैन यो छलफल गरेर के छल खाने फल गर्ने हो र सार्वजनिक रूपमा छलफलको विषय भनौँ अहिले शेरबहादुर तामाङजीलाई चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीजीले गाँजाको अभियन्ता है मेरो सँगसँगै लाग्ने विधेयक पेस गर्ने मान्छेलाई यो स्वास्थ्य मन्त्री नै जहाँबाट यो चाहिँ विधेयक अघि जान्छ भनेर स्वास्थ्य मन्त्री बनाएपछि चेतना खुल्नु पर्दैन सरकारको प्रधानमन्त्री के थाहा छ होला था। गाँजाकै अभियन्ता चाहिँ यहाँ स्वास्थ्य मन्त्रालयमा पुगेपछि यो गाँझालाई चाहिँ हामीले वैधानिक गर्न सक्यौँ भने तपाईँहरूलाई एउटा चाहिँ तथ्याङ्क भन्नुपर्छ अहिले चाहिँ यो एक स्थानीय तहमा पन्ध्र हजार रोप्नेमा खेती गर्ने भए पन्ध्र हजार है मैले तथ्याङ्क निकाल्छु कि स्थानीय तहमा सम्भव छैन प्रत्येक ठाउँमा मैले सर्वे गरेको है यो प्रदेशभरिमा एक रोप्नेको लाइसेन्स पायो भने एक लाख रुपियाँ चाहिँ ट्याक्स तिर्नु तयार छ एक रोप्ने है त्यो भनेको डेढ अरब रुपियाँ स्थानीय सरकारको आय हुन्छ अतिरिक्त आय नदेखेकोको आय यो भएपछि गाँजा प्रवर्धनको लागि चाहिँ लाग्ने त्यसमा खेतीमा लाग्ने सोसल डिस्टेन्स गर्ने लाग्ने हो भने त्यसको धागो बनाउने त्यसको औषधि बनाउने त्यसको इन्धन उत्पादन गर्ने त्यसको तेल उत्पादन गर्ने योतिर हो भने एउटा स्थानीय तहको चाहिँ होइन आफ्नो राजस्व भनेको दुई अरब हुन्छ एक अरब त्यहाँ राख्ने भयो एक अरब कल्पना गरौँ है अनि यो मगन्त्य संस्कारको अन्त्य हुन्छ एक अरब भएपछि मान्यहरूको पनि कोअर्डिनेसनमा एक अरब बजेट सञ्चालन गर्ने भएपछि मुख्यमन्त्री कहाँ गएर हात जोडेर केही करोड रुपियाँलाई अनुने दिने यो चाहिँ तिन करोडको चाहिँ बजेट भन्ने सिस्टमको खतम खारेज गरौँ क्या अनि फेरि मुख्यमन्त्री माथि गएर कराई गर्ने यो मगन्तीको झुन्ड जस्तो चाहिँ उहाँ उसले उसलाई माग्ने उसले हामी मगन्तेको तहभन्दा माथि चाहिँ हामी जान सकेनौँ यो नयाँ व्यवस्था भएको लगत्तै म ग्यारेन्टी गर्छु यसको बजारको व्यवस्थापन पनि के सबै स्थापित लिन तयार छ गाँदाको अहिले चाहिँ ब्याङ्ककमा चाहिँ होइन सबै ठाउँमा उत्पादन गर्न आउने ख चाहिँ खरिद चाहिँ थाई सरकारले गर्ने हो त्यहाँ उहाँहरूको उत्पादनको असी पर्सेन्ट डेफिसिएट पुग्दैन मसँग चाहिँ डाइलग गरिरहेछ अस्सी पर्सेन्ट डेफिसिएट पुग्दैन नेपालभरको उत्पादन त्यहाँ जान सक्छ अहिले क्यानाडाको उत्पादन चाहिँ फ्रान्सलाई बेचिरहेछ उहाँहरूको अस्सी पर्सेन्ट डेफिसिट छ भनेपछि त्यो मात्र मार्केट भनेको अहिलेको हाम्रो राष्ट्रिय बजेटको हो पाँच गुणा हुन्छ एक सालमा त्यसरी मैले चाहिँ मुख्यमन्त्रीजीलाई भनेको तपाईँ चाहिँ डोर मणि पौडेल संस्कृतमा डोर भनेको डोरी भयो यो डोरीलाई समयलाई समेट्ने नखोज्नुहोस् यो मणि हराएको चाल पाउनुहोस् यो गाँझा विधेयक ल्याएर चाहिँ माथि केन्द्रसँग तालमेल गरेर यो लगाएपछि तपाईँ फेरि डोर मणि पनि हो चम्किलो मणि हुन्छ प्रत्येक चाहिँ स्थानीय त करोडका मालिक अरबको कथा हालेपछि त्यसको मुख्यमन्त्री हुन्छ नभए यो अहिलेको नीति कार्यक्रमले हामी मुख्यमन्त्री भन्दै भन्दैन यो मुखमन्त्री भन्छ मुखले भनिदिने सिद्धो मेरो केस जम्मै कालो छ अनुभवको का आधारमा उहाँको सबै केस फुल्यो मुख्यमन्त्रीजी त्यो फुलेको केसको अनुभव चाहिँ यसमा सार खिच्नु भयो विश्व कहाँ गइरहेछ हेर्न पाइयो भने दस लाख मान्छेको चाहिँ रोजगारीको जिम्मा लिन्छु यो कार्यक्रम भयो भने अहिले चाहिँ हामीले कोभिड टुरिज्म भनौँ कोभिड टुरिज्म है हाम्रो हिमालको छेउमा चाहिँ भारतवर्षको चाइनाको चाहिँ टुरिस्ट बजार त्यो सामान हाम्रो चाहिँ होइन उत्खनन गर्ने अरू गर्ने यो अलिअलि घाँदा सेवक पनि आउँला किलोमिटर किलोमिटर पर बस्ने के को दुई हातको कुरो दुई किलोमिटर प पर बस्यो भने यो प्रदेशमा चाहिँ दस लाख टुरिस्ट ल्याउन सक्छ अप्ठ्यारोमा चाहिँ नेतृत्व गर्ने हो अप्ठ्यारोमा विश्वको नेतृत्व गर्ने क्षमता राख्नु पऱ्यो नि नेपालमा आउने ध्यान गर्ने यो गर्ने हिमालय छेउ हुने सात्विक कुरा खाने पानी खाने कोभिडबाट चाहिँ भाग्ने मर्निङ वाक गर्ने अरू गर्ने चाहिँ भनियो सक्यो भने विश्व नेता जन्माउँ त्यसैले मेरो यो घोर समर्थन छ नपुगेको थपी थपिपाउँ भन्ने निवेदन हो धन्यवाद